हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आजको प्रश्न रहेको छ राष्ट्रिय सूचना आयोगको परिचय दिँदै यसका काम कर्तव्य र अधिकारहरू उल्लेख गर्नुहोस्। नेपालमा सूचनाको हक कार्यान्वयनलाई प्रभावकारी बनाउँदै पारदर्शी र जवाबदेही शासकीय प्रणालीको विकास गर्न के कस्ता सुधार गर्नुपर्ला आफ्नो विचार प्रस्तुत गर्नुहोस्। यो भिडियो लोकसेवा एक्जामको लागि महत्त्वपूर्ण प्रश्न रहनेछ। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ। संविधानद्वारा प्रत्याभूत सूचनाको हकको संरक्षण सम्वर्धन र परिचालन गर्ने कामका लागि एक स्वतन्त्र राष्ट्रिय आयोगका रूपमा सूचनाको हक सम्बन्धी ऐन 2074ले स्थापना गरेको आयोग नै राष्ट्रिय सूचना आयोग हो। आयोगमा एकजना प्रमुख सूचना आयुक्त र अन्य 2 जना सूचना आयुक्त रहने प्रावधान रहेको छ। सभामुखको अध्यक्षता रहेको 3 सदस्य सिफारिस समितिको सिफारिसको आधारमा नेपाल सरकारले आयुक्तहरू नियुक्त गर्दछ। यसरी नियुक्त गर्दा कम्तीमा 1 जना महिला समावेश हुने गरी गरिन्छ। यस्तै गरी अब हेरौँ राष्ट्रिय सूचना आयोगका काम कर्तव्य र अधिकारहरू। सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना सम्बन्धी अभिलेख, लिखित तथा अन्य सामग्रीको अध्ययन तथा अवलोकन गर्ने, त्यस्तो निकायमा रहेको अभिलेख, लिखित वा अन्य सामग्री सम्बन्धी सूचना सूचीकृत गरी मिलाइराख्न आदेश दिने, नागरिकको जानकारीका लागि सूचना सार्वजनिक गर्न सम्बन्धित सार्वजनिक निकायलाई आदेश दिने, समय किटान गरी निवेदकले माग गरेको सूचना दिन सम्बन्धित सार्वजनिक निकायलाई आदेश दिने। यस्तै गरी राष्ट्रिय सूचना आयोगका काम कर्तव्य र अधिकारहरूमा अन्य बुँदाहरू यस प्रकार रहेका छन्। सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिमको दायित्व पालना गर्न सम्बन्धित पक्षलाई आदेश दिने, नेपाल सरकार र सूचना तथा सञ्चारसँग सम्बन्धित विभिन्न निकायलाई सूचनाको हकको संरक्षण र सम्वर्धनका लागि आवश्यक सुझाव दिने वा सिफारिस गर्ने, सूचनाको हकको संरक्षण, सम्वर्धन र परिचालन गर्नका लागि आवश्यक पर्ने अन्य उपयुक्त आदेश दिने। यस्तै गरी सूचना प्रवाह गर्न बढी दस्तुर माग भएको उजुरी सुन्ने, सूचना अधिकारी र कार्यालय प्रमुखको सूचना प्रवाह गर्न इन्कार गरी परेका पुनरावेदन उप आदेश जारी गर्ने। यस्तै गरी राष्ट्रिय सूचना आयोगका काम कर्तव्य र अधिकारहरूमा आफूले सम्पादन गरेको कामको वार्षिक प्रतिवेदन प्रधानमन्त्री मार्फत व्यवस्थापिका संसदमा पेश गर्ने, सूचनाको वर्गीकरणमा चित्त नबुझी दिएको निवेदन उप पुनरावलोकन गर्न आदेश जारी गर्ने, सूचनादाताको संरक्षणको उजुरी उप उचित आदेश दिन र आवश्यकता अनुसार क्षतिपूर्ति भराउने निर्णय गर्ने, सूचना नदिने, सूचनाको दुरुपयोग गर्ने र आयोगको आदेश पालना नगर्नेलाई दण्ड गर्ने र आफ्नो कार्य सम्पादनका लागि आवश्यक कार्यविधि तर्जुमा गर्ने। यी सम्पूर्ण बुँदाहरूलाई हामीले राष्ट्रिय सूचना आयोगका काम कर्तव्य र अधिकारहरूका बारेमा बुँदागत रूपमा छलफल गऱ्यौँ। अब हेरौँ सूचनाको हक कार्यान्वयनको प्रभावकारिताका लागि सुधारका उपायहरू। संविधानको मर्म बमोजिम पारदर्शी शासकीय व्यवस्था निर्माण गर्न सूचनाको हक कार्यान्वयनमा बाधा पुग्ने विद्यमान कानुनी प्रावधानहरू संशोधन गर्ने, सूचनाको हक र पारदर्शिता सम्बन्धमा पछिल्लो समय विकसित विश्वव्यापी मान्यता, स्थापित मानक र असल अभ्यासहरूलाई कानुन संशोधन गरी सम्बोधन गर्ने, सूचनाको हक सम्बन्धी ऐनमा भएको सूचना वर्गीकरण सम्बन्धी प्रावधानको कार्यान्वयन गर्ने, सूचनादाताको संरक्षणका लागि छुट्टै ऐन वा नियमावलीको व्यवस्था गर्ने। यस्तै गरी सूचनाको हक कार्यान्वयनको अनुगमन तथा सार्वजनिक निकायको अडिटलाई तीव्र पार्ने। यस्तै गरी सूचनाको हक कार्यान्वयनको प्रभावकारिताका लागि सुधारका अन्य उपायहरूमा बुँदागत रूपमा यस प्रकार रहेका छन्। स्वतः प्रकाशन नगर्ने सार्वजनिक निकायलाई कारबाही हुने कानुनी व्यवस्था गर्ने, सूचना आयोगको संस्थागत सुधार गरी स्रोत साधन सम्पन्न बनाउने र प्रदेश स्तरसम्म कार्यालयहरू विस्तार गर्ने, स्थानीय तहमा सूचनाको हकको प्रभावकारी कार्यान्वयन गर्न आरटीलाई अम्ब्युड्सम्यानको अवधारणा कार्यान्वयन गर्ने, सरकार, राष्ट्रिय सूचना आयोग र नागरिक समाज बीच सम्पर्क र सञ्जाल विस्तार गर्ने, यस्तै गरी खुल्ला सरकार साझेदारी सम्बन्धी अन्तर्राष्ट्रिय अभियानमा सहभागी हुन आवश्यक पहल गर्ने। यसका साथसाथै सूचना हक कार्यान्वयनको प्रभावकारिताका लागि सुधारका उपायहरूमा अन्य बुँदाहरू यस प्रकार रहेका छन्। नागरिकलाई सूचनाको हकप्रति सुसूचित गर्ने, कर्मचारीलाई सूचनाको हक कार्यान्वयनका सम्बन्धमा नियमित तालिम प्रदान गरी क्षमता विकास गर्ने, निजी क्षेत्र र गैससमा हुने सार्वजनिक सरोकारका विषयमा सूचनाको पहुँच स्थापित गर्न कानुनी सुधार गर्ने। यी सम्पूर्ण बुँदाहरू सूचनाको हक कार्यान्वयनको
प्रभावकारिताका लागि सुधारका बुँदाहरू रहे। अन्त्यमा सूचनाको हकको प्रभावकारी कार्यान्वयनबाट मुलुकको शासकीय प्रणालीलाई पारदर्शी र जवाबदेही बनाउन सकिन्छ। सार्वजनिक निकायका नीति, कानुन तथा योजना तर्जुमान, निर्णय निर्माण, सेवा प्रवाह एवं विकास निर्माण लगायतका काम कारबाहीहरू नागरिक मैत्री बनाउन पनि सूचनाको हकको प्रभावकारी कार्यान्वयन आवश्यक पर्दछ। हवस् त आजको भिडियोमा यति नै। आज हामीले यस भिडियोमा राष्ट्रिय सूचना आयोगको बारेमा काम, कर्तव्य, अधिकारहरू सँगसँगै सूचना हक कार्यान्वयनको प्रभावकारिताका लागि केही महत्त्वपूर्ण छलफलहरू गऱ्यौँ। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ र यस्तै खालका पहिला राखिएका महत्त्वपूर्ण नोटको लागि च्यानलको प्लेलिस्टमा गएर नेपाली नोट भन्नेमा पनि हेर्न सक्नुहुन्छ। र इफ यु रिक्वायर a lot of the information regarding to the banking examination, you can check out the playlist in our channel. You can find out the lot of the MCQs related to the banking, related to the finance, related to the computer and many more. Please go and check out the playlist button of our channel. Thank you for watching us. This much for today's video.